नमस्कार सम्पूर्णमा, आज म फेरि तपाईहरुलाई नयाँ भिडियो लिएर उपस्थित भएको छु। ल, आजको भिडियो क्लास 11 को च्याप्टर नम्बर 15 एरोमेटिक हाइड्रोकार्बन्स लिएर उपस्थित भएको छु। दिस इज मी राजकुमार पराजुली, एमसीक्यू ट्याकलिङ च्याप्टर नम्बर 15 केमिस्ट्री मेड इजी क्लास 11 एरोमेटिक हाइड्रोकार्बन्स। Let's start from the first question. Heating of mixture of sodium benzoate or the benzoic acid and the soda lime gives. This is the halko question. So, dekho sir. Option ma benzene, methane, sodium benzoate or calcium benzoate. This is the naam rakhiya sir. Oily aniri sodium benzoate la heat karne athwa benzoic acid la soda lime manja. सोडा लाइम में हिट करने एउटा प्रोसेस भनेको यसलाई हामी डिकार्बोनाइलेसन प्रोसेस पनि भन्छ। डिकार्बोनाइलेसन प्रोसेस र यसमा चाहिँ जुन सीओ पार्टलाई रिमूभ गर्ने प्रोसेसलाई हामी डिकार्बोनाइलेसन भनिन्छ। त्यसकारणले अहिले दिएको जुन कन्डिसन छ यहाँ सोडियम बेन्जोएट भनेर, त्यो सोडियम बेन्जोएटमा त्यसमा प्रेजेन्ट भएको सीओओ रिमूभ गर्दाखेरि बेन्जिन आउने चान्स छ। त्यसकारणले बेन्जिन ए नम्बर छ। यसलाई हामीले यसरी हेरौँ। ल, सोडियम बेन्जोएटको फर्मुला यो फर्स्ट भयो सिओओएनए, होइन? यो चाहिँ बेन्जोइक एसिडलाई सोडियम हाइड्रोक्साइडमा राख्दाखेरि जुन एसिड बेस रियाक्सनबाट फर्म भएको सल्ट हो यो सोडियम बेन्जोएट, र त्यसलाई चाहिँ सोडा लाइम भन्छ। एनएओएच प्लस सिएओ यो मिक्सरको फर्ममा सोडा लाइम, र यसरी हिट गर्दा जुन यहाँ प्रेजेन्ट भएको सिओओ ग्रुप छ त्यो चाहिँ Na2CO3 फर्ममा चाहिँ रिलिज भएको छ, रिमुभ भएको छ। त्यसलाई नै हामी डिकार्बोनाइलेसन भन्छौँ। ल, यो प्रोसेसमा बेन्जिन एपियर भएको छ। सो बेन्जिन ए अप्सनमा रहेछ। सो ए इज द करेक्ट अप्सन। नेक्स्ट क्वेसन नम्बर 2, सेलेक्ट द ट्रू स्टेटमेन्ट एबाउट द बेन्जिन एमङ द फलोइङ भनेर राखेको छ। यसमा बिकज अफ अनस्याचुरेसन बेन्जिन इजिली अन्डरगो एडिसन भन्छ। यो चाहिँ जुन एलिफ्याटिक अनस्याचुरेटेड हाइड्रोकार्बन भन्दा बेन्जिनको अनस्याचुरेसन अलिक डिफ्रेन्ट छ। यसमा एडिसन भन्दा सब्स्टिट्युसन रियाक्सन फेभरेबल हुने भएकोले यसलाई हामीले फल्स अप्सनको फर्ममा लिन मिल्छ। सेकेन्डमा देयर आर टू टाइप्स अफ द कार्बन कार्बन बोन इन द बेन्जिन मोलिक्युल भनेको छ। ल, अहिले हामीले खास बेन्जिन मोलिक्युललाई रिप्रेजेन्ट गर्दाखेरि अनस्याचुरेटेड अल्टरनेट डबल बोनको फर्ममा रिप्रेजेन्ट गर्दाखेरि यसरी पनि रिप्रेजेन्ट गरिन्छ भने, तर पछि आएर के कुल्यो भने साइन्टिस्टले जुन यो लोकलाइजेसन डबल बोन्डेड इलेक्ट्रोन चाहिँ कस्तो फर्ममा एपियर हुन्छ भनेर एक्सप्लेन गरेका छन् भने रिजोनेन्स हाइब्रिड स्ट्रक्चरको आधारमा एक्सप्लेन गरिन्छ। ल, यसो हुँदा चाहिँ जति इलेक्ट्रोन छ यो इलेक्ट्रोन डिलोकलाइजेसनको आधारमा एपियर हुन्छ भनेर यसरी भनेको छ। ल, यसको आधारमा हेर्ने हो भने इनिसियल्ली जुन डिफाइन गरेको स्ट्रक्चर छ यो स्ट्रक्चरमा चाहिँ सिङ्गल बोन देखिएको छ। सिङ्गल बोन भएको कारणले गर्दा यदि यसमा बोन एङ्गल हुनुपर्ने 1.54 एङ्स्टन हो यो, ल, यो फर्ममा एपियर हुनुपर्ने, अनि यसमा प्रेजेन्ट भएको डबल बोनको आधारमा हेर्ने हो भने 1.34 एङ्स्टन छ। यो 1.34 एङ्स्टनको फर्ममा यसरी एपियर हुनुपर्ने, तर यो रिजोनेन्स हाइब्रिड स्ट्रक्चर आधारमा यसमा बोन जुन प्रेजेन्ट छ त्यसलाई चाहिँ अब सिङ्गल पनि नभनेर र कम्प्लिटली डबल पनि नभनेर ल यसको मिडियम बोनको फर्ममा रिप्रेजेन्ट गर्दाखेरि यसको चाहिँ 1.39 एङ्स्टनको फर्ममा रिप्रेजेन्ट गरिएको छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले रियल स्ट्रक्चर भन्दाखेरि यसमा रिजोनेन्स हाइब्रिड स्ट्रक्चरलाई लिन्छ। त्यस कारणले गर्दा पनि यसमा टु डिफ्रेन्ट टाइप्स अफ बोन प्रेजेन्ट इन द बेन्जिन मोलिकुल भन्न मिल्दैन। त्यो कारणले गर्दा यो पनि फल्स अप्सन भयो। अर्को नेक्स्टमा देयर इज अ साइक्लिक डिलोकलाइजेसन अफ द पाई इलेक्ट्रोन इन द बेन्जिन भनेको छ। यो बेन्जिनमा चाहिँ यो 3 डबल बोन प्रेजेन्ट भएको कारणले गर्दा 6 पाई इलेक्ट्रोन छ यसमा। यो 6 पाई इलेक्ट्रोन चाहिँ साइक्लिक फर्ममा डिलोकलाइजेसन भएको छ। डिलोकलाइजेसन भनेको एउटा कार्बनबाट अर्को कार्बन, अर्को कार्बन कार्बनमा यसरी रोटेट भएको छ, र इलेक्ट्रोन क्लाउड चाहिँ प्लेनको एभर र प्लेनको बिलोको फर्ममा स्प्रेड भएको छ। त्यस कारणले गर्दाखेरि यो ट्रु अप्सन हुनुपर्छ। र नेक्स्ट, मोनो सब्स्टिट्युसन अफ बेन्जिन गिभ्स 3 आइसोमेरिक प्रोडक्ट्स भनेर राखेको छ। ल, मोनो सब्स्टिट्युसन मात्र भएको कन्डिसनमा आइसोमर्स यसले प्रोडक्सन गर्न सक्दैन। जस्तो अहिले हामीले हेर्ने हो भने यदि यो बेन्जिन भयो र यसमा क्लोरिनको रिप्रेजेन्टेसन हामीले यसमा गऱ्यो भने, अथवा यही क्लोरिनलाई यदि अर्को पोजिसनमा लगाएर राख्यो भने
यसमा यो पोजिसनमा राख्यो भने यो सेम मोलिक्युल हो यो यसलाई हामी आइसोमर्स भन्न मिल्दैन त्यसकारणले यसले आइसोमरिक प्रोडक्ट्स दिँदैन बेसिकली यदि डाई सब्स्टिट्युटेड भएको हुन्थ्यो भने चाहिँ त्यो केसमा अर्थो मेटापोजिसन र प्याराप्रोजिसन गरेर तिनवटा आइसोमरिक फर्महरू चाहिँ यसले प्रड्युस गर्न सक्थ्यो त्यसकारणले यो पनि फल्स भयो यसरी हेर्दाखेरि यसमा ट्रु अप्सन भनेको सी रहेछ सो सी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर थ्री एरोमेटिक हाइड्रोकार्बन अन्डरगो भनेर लेखाएको छ यहाँ एरोमेटिक हाइड्रोकार्बनहरू अहिले पनि कन्डिसन आइरहेको छ जुन एरोमेटिक हाइड्रोकार्बनमा रिङको एभव र रिङको बिलोमा इलेक्ट्रोन क्लाउडहरू स्प्रेड भएको कारणले गर्दा कुनै पनि इलेक्ट्रोफाइलले यसमा एट्याक गर्न सक्छ र अहिले यसमा चाहिँ एरोमेटिक हाइड्रोकार्बन भएको कारणले गर्दाखेरि एडिसन भन्दा सब्स्टिट्युसन रियाक्सन मोर फेभरेबल गर्छ यसलाई यसरी हेरौँ लेट अस कन्सिडर अ रियाक्सन द नाइट्रेसन अफ द बेन्जिन त्यसको लागि चाहिँ इनिसियल्ली हामीसँग एउटा चाहिँ एचएनओ थ्री नाइट्रिक एसिड हुन्छ कन्सन्ट्रेट र अर्को चाहिँ H2SO4 यो पनि कन्सन्ट्रेट H2SO4 भयो यो दुईवटा बिट्विनमा दुवै कन्सन्ट्रेट एसिडहरू यिनीहरू दुवै कन्सन्ट्रेट एसिड भए तापनि H2SO4 स्ट्रङ्गर एसिड भएको कारणले गर्दा यो स्ट्रङ्गर एसिडको प्रपर्टी के हुन्छ भने इट क्यान इजिली डोनेट द हाइड्रोजन यसले हाइड्रोजन डोनेट गरेर HNO3लाई दिइराखेको छ त्यस कारणले H2SO4 डोनर भयो यो H2SO4 चाहिँ एसिडको एक्ट गरिरहेको छ यसले भने अहिले H+ आयन एसेप्टर भएको कारणले गर्दाखेरि यो नाइट्रिक एसिड चाहिँ ब्रस्टेटको बेस एक्ट गरिरहेको छ त्यस कारणले जब यसले H+ आयन एक्सेप्ट गर्छ त्यो H+ आयन एक्सेप्ट गरेर बनेको जुन यो इन्टरमिडिएट प्रोडक्ट छ यो इन्टरमिडिएट प्रोडक्टलाई चाहिँ हामी कन्जुगेट एसिड भनेर नाम राख्छौँ किनभने यो जुन बेस HNO3 भन्ने बेसबाट बनेको एसिड हो यो यसलाई हामी कन्जुगेट एसिड भन्छौँ ल यसबाट जुन H2O रिलिज भन्दा बनेको जुन NO2+ छ यो NO2+लाई चाहिँ नाइट्रोनियम आयन भनिन्छ यो नाइट्रोनियम आयन चाहिँ एउटा इलेक्ट्रोफाइल हो यो इलेक्ट्रोफाइलले यहाँ भएको जुन इलेक्ट्रोन क्लाउड छ त्यो इलेक्ट्रोन क्लाउडमा एट्याक गरेपछि यस्तो खालको इन्टरमिडिएट प्रोडक्ट फर्म हुन्छ र फाइनल्ली र त्यो रिलिज भएर वाटरको प्रेजेन्समा NO2 सब्स्टिट्युसन हुन्छ र त्यसलाई चाहिँ हामी नाइट्रोबेन्जिन भनिन्छ त्यस कारणले यसरी एरोमेटिक हाइड्रोकार्बन स्पेसली बेन्जिनमा सब्स्टिट्युसन रियाक्सन मोर फेभरेबल हुने भएकोले अहिले यसमा चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन इज द गुड अप्सन सो आन्सर सी इज द करेक्ट आन्सर नेक्स्ट क्वेसन नम्बर फोर बेन्जिन अन ट्रिटमेन्ट विथ अ मिक्सचर अफ कन्सन्ट्रेट HNO3 एन्ड कङ H2SO4 एट 100 डिग्री सेन्टिग्रेड गिफ्स भनेर यस्तो खालको क्वेसन राखेको छ अब यही माथिको रियाक्सनमा जब नाइट्रिक एसिड र सल्फ्युरिक एसिडको रियाक्सन भएर बेन्जिनमा सब्स्टिट्युसन रियाक्सन हुन्छ र त्यसबाट नाइट्रोबेन्जिन फर्म भएको छ अब यो नाइट्रोबेन्जिन पनि अहिले यहाँनिर 100 डिग्री सेन्टिग्रेड भनेर राखेको छ र यसको अप्सन के हो त भन्दा इनिसियल्ली यदि हामीले 60 डिग्री सेन्टिग्रेडसम्म हिट गर्यो भने 60 डिग्री सेन्टिग्रेडसम्म हिट गर्दाखेरि यसमा फर्म हुने भनेको नाइट्रोबेन्जिन फर्म हुन्छ नाइट्रोबेन्जिन फर्म भयो र यही कन्डिसनमा यदि हामीले अझै स्ट्रङ हिट गर्दै गयो र स्ट्रङ हिट गर्दै जाँदाखेरि र 90 डिग्री सेन्टिग्रेड टु 100 डिग्री सेन्टिग्रेड पुगेको कन्डिसन छ भने यसमा चाहिँ अब डबल सब्स्टिट्युसन रियाक्सन हुन्छ र डबल सब्स्टिट्युसन रियाक्सन हुँदाखेरि इनिसियल्ली यो नाइट्रोबेन्जिन भएको कारणले गर्दा नाइट्रोबेन्जिनमा प्रेजेन्ट भएको NO2 ग्रुप चाहिँ यो रिङ डिएक्टिभेटिङ ग्रुप भन्छ रिङ डिएक्टिभेटिङ ग्रुपले चाहिँ मेटा सब्स्टिट्युसन रियाक्सन अकर गराउँछ र मेटा सब्स्टिट्युसन रियाक्सन अकर गर्ने भएको कारणले गर्दाखेरि अहिले यहाँनिर तिनवटा अप्सन दिएको छ प्यारा डाइनाइट्रो मेटा डाइनाइट्रो र अर्थो डाइनाइट्रो NO2 ग्रुप आफैमा डिएक्टिभेटिङ ग्रुप अथवा मेटा डाइरेक्टिङ ग्रुप भएको कारणले गर्दा मेटा डाइरेक्टिङ भएको चाहिँ बी रहेछ अप्सनमा सो बी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर फाइभ विच स्पेसिस रिप्रेजेन्ट द इलेक्ट्रोफाइल इन एरोमेटिक नाइट्रेसन भनेको छ अहिले हामीले नाइट्रेसन रियाक्सन स्टडी गरिहाल्यौँ नाइट्रेसन रियाक्सनमा इलेक्ट्रोफाइलको रूपमा NO2+ जुन जेनेरेट हुन्छ बाई द रियाक्सन अफ द नाइट्रिक एसिड विथ द कङ्क H2SO4 यही NO2+ नाइट्रोनियम आयनलाई चाहिँ हामी इलेक्ट्रोफाइलको रूपमा लिन्छौँ सो बी इज द करेक्ट अप्सन नेक्स्ट क्वेसन नम्बर सी एरोमेटिक कम्पाउन्ड्स बर्न विथ अ सुटी फ्लेम बिकज भनेको छ यो सुटी फ्लेम भनेको चाहिँ स्मोकी भन्छ यसलाई
स्मोकी फ्लेम, स्मोकी भनेको धुवाँदार भनेको हो, यो कालो धुवाँ निस्किने भनेको, जसरी हामीले रबरहरू बाल्दाखेरि त्यो चाहिँ धुवाँ निस्किन्छ, त्यस्तै धुवाँ निस्किने किन हो भनेर यसमा भनिएको छ। दे ह्याभ अ रिङ स्ट्रक्चर अफ द कार्बन एटम, कार्बन एटम रिङमा एपियर भएको कारणले गर्दा पक्कै पनि होइन। दे ह्याभ अ रिलेटिभ हाई पर्सन्टेज अफ हाइड्रोजन भन्छ, हाइड्रोजनको कारणले गर्दा कहिले पनि यो स्मोकी अथवा सुटी फ्लेम प्रड्युस हुँदैन। दे ह्याभ रिलेटिभली हाई पर्सन्टेज अफ कार्बन भनेको छ, मोस्ट अफ द अर्ग्यानिक कम्पाउन्ड दे कन्टेन द कार्बन एज एन द एसेन्सियल एलिमेन्ट एन्ड इट सुड बी इन द हायर पर्सन्टेज भन्ने यो एसेन्सियल कन्डिसन हो, त्यस कारणले यो चाहिँ ट्रु अप्सन हो यो। नेक्स्ट, दे रेजिस्ट रियाक्सन विथ अक्सिजन अफ एयर भनेको छ, यस्तो खालको पनि यो रिजन हुन सक्दैन। त्यस कारणले गर्दा यसमा दिएको मध्ये एप्रोप्रिएट आन्सर भनेको सी रहेछ, सो सी इज द करेक्ट अप्सन। नेक्स्ट क्वेसन नम्बर सेभेन, इन द रियाक्सन द प्रोडक्ट सी इज भनेर एउटा यस्तो खालको चेन रियाक्सन दिएको छ, जसमा सी सिक्स एच फाइभ सी एच थ्री छ, यसलाई हामी टोलिन भन्छ, ल टोलिनको अक्सिडेसन, अनि त्यसपछि एनएओएच ट्रिट गरिएको छ र यतापट्टि सोडा लाइम ट्रिट गरेको छ। यो सोडा लाइम देख्ने बित्तिकै सोडा लाइमको काम भनेको डिकार्बोनाइलेसन हो यो, र यो डिकार्बोनाइलेसन भयो। डिकार्बोनाइलेसन हुनको लागि चाहिँ अब यसमा कुनै पनि कार्बोजाइलिक एसिडको सल्ट फर्म भएको हुनुपर्छ, बी नम्बरमा डिकार्बोनाइलेसन हुनुको लागि त्यो सल्ट फर्म भएको छ, र यो सल्ट भनेको सिओओ एनएको फर्ममा एपियर हुनु पऱ्यो, किनभने अहिले यहाँनिर सोडियम हाइड्रोक्साइड ट्रिट गरेको छ, त्यस कारणले गर्दा सोडियम हाइड्रोक्साइड बेस भएकोले ए भन्ने सब्सट्यान्स चाहिँ एसिडको फर्ममा एपियर हुनुपर्छ। यो भनेको सिओओएच एट्याच भएको हुनु पऱ्यो, र सिओओएच एट्याच भएको हुनुपर्छ भने इनिसियली यहाँ सी सिक्स एच फाइभ भनेको बेन्जिन रिङ पनि एट्याच भएको छ, त्यस कारणले बेन्जिन रिङ एट्याच हुनको लागि बाँकी यहाँ भएको सबै डिकार्बोनाइजेसन गर्दाखेरि अहिले बेन्जिन फर्म हुन्छ, ल बेन्जिन बी नम्बरमा पर्छ। यसलाई यसरी पनि हेरौँ, यदि यहाँ प्रेजेन्ट भएको जुन टोलिन छ, टोलिनको अक्सिडेसन भएर बेन्जोइक एसिड फर्ममा छ, यो बेन्जोइक एसिड हो, यो बेन्जोइक एसिड रहेछ, त्यो बेन्जोइक एसिडमा सोडियम हाइड्रोक्साइड बेस एड गर्दाखेरि ल अहिले सोडियम बेन्जोइट फर्म भएको छ, यो भनेको सल्ट अफ द बेन्जोइक एसिड भयो, र त्यसमा चाहिँ सोडा लाइम ट्रिट गर्दाखेरि चाहिँ बेन्जिन फर्म भएको रहेछ, यसरी त्यस कारणले बेन्जिन बी अप्सन छ, सो बी इज द करेक्ट अप्सन। लेट्स गो टु क्वेसन नम्बर एट, द नन एरोमेटिक कम्पाउन्ड एमङ द फलोइङ इज भनेर चाहिँ राखेको छ। यो एरोमेटिसिटी एक्सप्लेन गर्नेहरूलाई हकेल्स रुल एप्लाई गर्नुपर्ने हुन्छ, फोर एन प्लस टू पाई रुल भन्ने छ। यो फोर एन प्लस टू पाई रुल एप्लाई गर्दा जुन केसमा फ्र्याक्सनको फर्ममा आउँदैन त्यस्तोलाई चाहिँ हामी एरोमेटिक भन्छौँ, भने फ्र्याक्सनको फर्ममा आयो भने नन एरोमेटिक फर्म भनेर राख्ने गरेको छ। त्यसैले सबभन्दा फर्स्ट ए अप्सनमा दिएको छ, ए अप्सनमा दिएको चाहिँ थाइपिन हो यो, र यसमा दुईवटा लोन पर इलेक्ट्रोन यसरी सल्फरमा कन्टेनिङ हुन्छ, दुईवटा लोन पर इलेक्ट्रोनमध्ये एउटा लोन पर इलेक्ट्रोन चाहिँ यो रिङभित्र इन्ट्रोड्युस भएर यसरी टोटलमा नम्बर अफ इलेक्ट्रोन ल पाई इलेक्ट्रोन टू प्लस टू फोर गरेर बाँकी दुईवटा लोन पर इलेक्ट्रोन कारणले सिक्स इलेक्ट्रोन हुन जान्छ, र सिक्स इलेक्ट्रोन भएको कारणले गर्दा यसमा हामीले क्यालकुलेसन गर्नु पऱ्यो भने जस्तो फोर एन प्लस टू इज इक्वल टू सिक्स भएर बस्छ, अनि यसमा एनको भ्यालु चाहिँ अहिले वान भएर बस्छ, यसरी होल नम्बर रेसियोमा आएको हुनाले यो थायोपिन चाहिँ एरोमेटिक कम्पाउन्ड हो यो। सेकेन्ड कन्डिसनमा अहिले हामीले नेप्थालिनको केसमा हेऱ्यो भने यो टू फोर सिक्स एट टेन टेन पाई इलेक्ट्रोन छ, ल यसो केसमा हेऱ्यो भने चाहिँ जस्तो फोर एन प्लस टू इज इक्वल टू टेन हुने भयो, ल यसरी हेर्दा एनको भ्यालु कति आउनु जान्छ, यसमा एनको भ्यालु चाहिँ टू आउनु पऱ्यो, ल एनको भ्यालु टू आउँदा यो पनि एरोमेटिक कम्पाउन्ड रहेछ। अर्को नेक्स्ट सी नम्बरमा, सी नम्बरमा यस्तो खालको एउटा एनाइन दिएको छ, यसलाई हामी साइक्लोपेन्टा डाइइनाइल एनाइन भनेर भन्छौँ, साइक्लोपेन्टा डाइइनाइल एनाइन भयो। यो साइक्लोपेन्टा डाइइनाइल एनाइनमा पनि यो जुन नेगेटिभ छ यसमा प्रेजेन्ट भएको दुईवटा इलेक्ट्रोन छ लोन पेयर, यो इलेक्ट्रोन चाहिँ सर्कलभित्र अथवा यो रिङभित्र इन्ट्रोड्युस भएर यसमा पनि सिक्स इलेक्ट्रोन्स एपियर हुन्छ, सिक्स इलेक्ट्रोन एपियर्स हुने बित्तिकै एनको भ्यालु वान आउँछ, एनको भ्यालु वान आयो भने यसलाई पनि हामी एरोमेटिक कम्पाउन्ड भन्छौँ।
बाकी यहाँ भएको चाहिँ यो साइक्लोपेन्टाडाइइन भन्ने मोलिकुल छ। साइक्लोपेन्टाडाइइन मोलिकुलमा यसमा नम्बर अफ इलेक्ट्रोन 4 छ एउटा। अर्को कुरा जुन यो जुन तलपट्टि भएको कार्बन छ यो कार्बनमा अहिले टेट्राभ्यालेन्सी फुलफिल गर्नको लागि दुईवटा हाइड्रोजन अट्याच भएको हुनुपर्छ। दुईवटा हाइड्रोजन अट्याच हुनेबित्तिकै यो यसको हाइब्रिडाइजेसन sp3 हाइब्रिडाइजेसन हुन्छ। जब sp3 हाइब्रिडाइजेसन हुन्छ एउटा त यो प्लानर पनि भएन र अर्को कन्डिसन हेर्दा यसमा प्रेजेन्ट भएको जुन 4 इलेक्ट्रोन छ त्यसको आधारमा हेऱ्यो भने ल 4n+2 = 4 नि भयो। अनि यसरी हेर्दा n = 1/2 भने आउँछ। 1/2 भनेको फ्र्याक्सनमा पनि पर्यो यसरी ल एनको भ्यालु फ्र्याक्सनमा हुने र बाँकी जुन कार्बन छ त्यसमा चाहिँ प्लानर नभएर टेट्राहेड्रल स्ट्रक्चर एपेयर हुने कन्डिसन भएको कारणले गर्दा र डी इज द नन एरोमेटिक कम्पाउन्ड। सो डी इज द करेक्ट अप्सन। नेक्स्ट क्वेसन नम्बर 9, वाट इज द भ्यालु अफ एन इन द नेप्थालिन भनेको छ। यो नेप्थालिन भन्ने कम्पाउन्ड अहिले पनि हामीले क्यालकुलेसन गरिसकेको हो। यसमा 2, 4, 6, 8, 10 इलेक्ट्रोन छ। 10 इलेक्ट्रोनमा 2 गरायो भने 8 आउँछ। त्यसैले यसो केसमा एनको भ्यालु चाहिँ 2 आउने भएकोले ल 2 इज द करेक्ट अप्सन। सो 2 इज प्रेजेन्ट द ए इज द करेक्ट अप्सन। नेक्स्ट क्वेसन नम्बर 10, बेन्जिन रियाक्ट्स विथ अल्काइल हेलाइड इन प्रेजेन्स अफ द एनहाइड्रस एल्युमिनियम क्लोराइड टु फर्म द अल्काइल बेन्जिन भनेर यसरी राखेको छ। ल कुनै पनि केसमा यो एनहाइड्रस एल्युमिनियम क्लोराइड अथवा FeCl3 र फेरिक क्लोराइड युज गर्यो भने यो एल्युमिनियम क्लोराइड पनि लिविज एसिड भयो र फेरिक क्लोराइड पनि लिविज एसिड भयो। र यस्तो खालको सब्सटेन्सको प्रेजेन्समा हुने रियाक्सनलाई हामी फ्रेडल क्राफ्ट रियाक्सन भन्छौँ। र फ्रेडल क्राफ्टमा पनि यहाँ अल्काइल हेलाइड युज गरेको कारणले गर्दा यसलाई हामी फ्रेडल क्राफ्ट अल्काइलेसन भनेर राख्छौँ। यसलाई पनि यसरी हेरौँ। सपोज यदि हामीसँग अल्काइल हेलाइड रहेछ RCl इन प्रेजेन्स अफ FeCl3 यो चाहिँ लिविज एसिड भयो। यो लिविज एसिडको प्रेजेन्समा यहाँनिर यसले अल्काइल क्याटाइन प्रड्युस भएको छ। यो अल्काइल क्याटाइन भनेको चाहिँ अब इलेक्ट्रोफाइल भयो। यो इलेक्ट्रोफाइल एट्याक भएर फाइनली फेरि यहाँ प्रेजेन्स भएको क्याटलिस्ट रिजेनरेट भएर यस्तो खालको कम्पाउन्ड फर्म भएको छ। र यो रियाक्सन चाहिँ फ्रेडल क्राफ्ट अल्काइलेसन भएको कारणले गर्दा द बी इज द करेक्ट अप्सन। यस्तै यस्तै भिडियोको लागि लाइक सेयर र सब्सक्राइब गरिदिएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।